đào là mình đây là mình ấy cái cái can mình sao cái bộ đào là cái bộ đi mà nữa Aku zapra ci rating ko. Pero mora samo. ये सीधा रखिए बस ये वाले हल्का तो होता Kata do zak. Zak pani छैन. अलिकति ठाकठुङ्को पिठो ठिक्क लिइसक्यो तिनजना राखौँ मलाई दाना खाने हुन्छ अलिकति दाल उसिनुपर्छ लौ भाइ asi kharangko जेब्ला संसी दाल खानमा लागि यङेन कुनागला लाङ्छ भौसारा कपालबाट खोइ लाग्छ नि बादै नि नलाने खोइ तेरो दाजु पनि आएन बिहाउटी खानु ल तैँले खा गाई बिहाको खोइ खोला पहिलो पनि खाँदैन के गर्नु घारी माग्नु म दिदी ल त्यहाँ गानी खाटे चिउरा छ नि भर्खरी त बानाउँछ मलाई म दिदी चाहिँ घरका रानको बेला दाजु बुट्टा रहेछ मेरो खुट्टा नधुनु भनेको के चोखा लाग्छ र के राम्रो नराम्रो भन्छ सबैले नानी जस्तो खुट्टा भन्छ नि र म कुले कसै कसैमा के गर्नु सिक्दै छ के गर्नु जुत्ता किन्न जान्छु चप्पल किन्न जान्छु कसैले बेरी कसैमा गर्नु लेखको पन्जाब पाकेको होइन डोर्छ चटनी मात्रै खाएर लाग्नु खरानी छ अहिले मानमुरामा यहाँको कोक बनिन् भने फेरि जाने भने हामीलाई छ कागज चिया कागज पुमाली साबना खुइको कागज गौरा
बुवा चाहिँ खाटुङमा मात्र खाटुङ बुवा चाहिँ आफूले भात खाने भए पोखा दिनु पर्यो बिराल पनि हल्ला नहल्ला यहाँ हात बिराउँछु पकाउनै पर्छ भातहरू खालि मोरा खाट आसमेन ढिरो होला मयू प्रिया बौला माने कुसा जङ्गल ठाउँ माने कुसा चाहिँदा दुई मिनट राख्नुका आफू अब साकी डङ्गामा ल्याउला अहिले फेरि मुनि छिराउँछ गिले नाचेछ नानी हेमानको मनाची घाँदा रे घाँदारैमा मान्छे सक्ने छैन को आज एउटा पानी दिनुपर्ने भदैलाई खाए के हो आँखमा खाएर न खाने या देम्न सम्झा लाग्ने चाहिँ ओखिम्ला चाहिँ केहीलाई मात्रै मैले मुगा सरिन खालि पुमाल्याको पछि मकै गमाचामा पहेँलो पाना मेन्ज्याङको र ओरो धर देम्न पुच्मिछ घरि बोरी घरि मकै पहेँलो मकै चमचम घरि बोरी घरि छुर्पी पेटले कर्म छाचेलन कलर अनि अर्को आरिमानको म खाने बाल्टी चा बाटो गड चा अझै चा यो पहेँली हो पहेँली दाम पहेँलो ठिकै छ जिन्दगी नै सकेछ अपराधी त मुसा धाम्रोको यसपालि 3000 खिरुङसिङ वादिङमा खिच्नु त काट्दै बटो खाने या दही कुसा उमठो त्यो ठिकै छ नाकले मागन माली फेरि अब दिनभरि खैनी नजकै मान्छे र मान्छ र खाँदैछ खैनी आठलाई ढामसुङमा कत्तङ्ग टोक्नुको सा मानेको सा सारा बानीमा कहीँ साह्रै गरे आँखामा खाएर सालमै मेरो म त कान हाल्दै त्यस्तो भएको हात दुख्यो किरा हो किरा होइन नासेको कि भट्टे यसो के भट्टे रे यति बनाएको जाने बर्थडे कसको बर्थडे हर्कटैमा भरली र सिनी देखाउँछ नि माथि माथि खनेस त गर्छ खास माथि जानु पर्ने साउने त्यो हर्कटै कहाँ हो माथि जे गर्छ त्यही गर्छ त्यसको तलतिर त्यो
पछि जाउँथ्यो के भयो यस्तो बोडीहरू रोप्यो भने मिठो हुँदैन बजारले खिच्दा त मिठो हुन्छ नि तरकारीहरू पनि Lemokok. Kinakaku. दाँत फुकाउनु पर्छ क्या बिरा रहेछ पुग्नु चाहिँ चानिको जे ओ पिउँदै गासेको खम्बा तार्नु